नमस्कार, यो समाचारमा स्वागत छ। म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नारायण नदी किनारामा फेला परेको शव सिमलतालमा पहिरोले बगाएको बसको यात्रुको भएको पुष्टि। पानीभित्र क्यामेरा पठाएर बस र अन्य यात्रुको खोजी सुरु। नेपाली कङ्ग्रेसद्वारा मन्त्री छनौटको मापदण्ड तय। योगदान र योग्यता समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर छनौट गरिने। नाइजेरियाको पछाड राज्यमा दुई तले विद्यालय भवन भत्किँदा कम्तीमा 22 जना विद्यार्थीको मृत्यु। घटनामा 132 जना घाइते। अब समाचार विस्तारमा। चितवनको नारायण नदी किनारामा फेला परेको शव सिमलतालमा पहिरोले बगाएको बसको यात्रुको भएको पुष्टि भएको छ। प्रहरीका अनुसार उक्त शव गणपति डिलक्सका यात्रुको हो। नदी किनारामा घुप्टो परेको अवस्थामा उनको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। शवको साथमा केही कागजात पनि भेटिएका छन्। प्राप्त कागजातको आधारमा उनी भारतीय नागरिक ऋषि पल शाह रहेको खुलेको प्रहरीको भनाइ छ। काठमाडौँबाट रौतहटको गौरतर्फ जाने क्रममा पहिरोमा परेर बेपत्ता भएको गणपति डिलक्स मात्रै 29 जना सवारी यात्रु रहेका थिए। यसैबीच दुई यात्रु बसको खोजीमा सशस्त्र प्रहरी बलको चितवन स्थित कुरिनचारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयका उद्धारकर्ताहरूले पानीभित्र क्यामेरा पठाएर खोजी सुरु गरेका छन्। नेपाली कङ्ग्रेसले मन्त्रीहरू छनौटको मापदण्ड बनाएको छ। जारी कार्य सम्पादन समितिको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा बन्ने सरकारमा सहभागी हुन मन्त्रीको मापदण्ड बनाएको हो। योगदान र योग्यता समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री छनौट गरिने नेताहरूले जनाएका छन्। बैठकमा कङ्ग्रेसको भागमा गृह मन्त्रालय पर्ने भएसँगै सुशासन कायम गर्ने, विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने बारेमा पनि छलफल भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनु भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहण दिउँसोका लागि तय भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हुने कार्यक्रम लगत्तै उहाँले पदभार ग्रहण गर्नुहुनेछ। ओलीले एमाले र कङ्ग्रेसका 166 सांसदको हस्ताक्षर सहित गैराती प्रधानमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभामा विश्वासको मत नपाएसँगै राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नाइजेरियाको उत्तर मध्य पठार राज्यमा दुई तले विद्यालय भवन भत्किन कम्तीमा 22 जनाको मृत्यु भएको छ। घटनामा 132 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। पठार राज्यको राजधानी जोसमा रहेको प्राथमिक र माध्यमिक विद्यालयको निजी स्वामित्वमा रहेको सेन्ट एकाडेमीको भवन विद्यार्थीहरूले परीक्षा दिँदै गर्दा भत्किएको हो। भवनमा धेरै कक्षा कोठा र कार्यालयहरू थिए। उद्धारकर्ताहरूले 22 शव र 132 व्यक्तिहरू सहित कुल 154 जनालाई भग्नावशेषबाट निकालेका थिए, जसमध्ये 6 जनाको अवस्था गम्भीर रहेको पठार राज्यका सूचना तथा सञ्चार आयुक्त मुसा ओसोम्सले जानकारी दिनुभएको छ। पठार गभर्नर कालेब मुट फङवाङले घटनालाई राज्यका लागि एउटा दुखद र ठूलो क्षतिको रूपमा वर्णन गर्दै आपतकालीन प्रतिक्रियाकर्ताहरूलाई थप पीडितहरूलाई उद्धार गर्न भग्नावशेषहरू मिलाउन आग्रह गर्नुभएको छ। विम्बल्डन टेनिसको उपाधिका लागि विश्व नम्बर 2 नोभाक जोकोभिच र विश्व नम्बर 3 कार्लोस अल्कराज बीच प्रतिस्पर्धा हुने भएको छ। लन्डनमा सम्पन्न सेमी फाइनल खेलमा सर्बियाका जोकोभिचले 25 वरियताका इटालियन खेलाडी
लोरेन्जो मुसेट्टी विरुद्ध 3-0 को सहज सेटमा जित निकाल्दै फाइनलमा स्थान बनाएका हुन्। सात पटकका विम्बल्डन च्याम्पियन जोकोभिचले मुसेट्टीलाई 6-4, 7-6 र 6-4 को सेटमा पराजित गरे। जोकोभिच अब 8 विम्बल्डन उपाधि जितेर रोजर फेडेररको कृतिमानी बराबरी गर्ने दाउमा छन्। यता साबिक विजेता अल्कराज चौथो पटक उपाधि जित्ने दाउमा छन्। अल्कराज र नोभाक जोकोभिचको फाइनल खेल भोलि हुनेछ। हौस् त यो हो समाचार। सकियो तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।